आज को इस दिगु विकास तथा सुशासन समिति ऊर्जा संबंध में विद्युतीय सवारी साधन सौर्य बर्ती सौर्य पानी तताउने मेसिन विद्युतीय चुलू जस्ता पेट्रोलियम पदार्थ को खपत प्रतिस्थापन करने उपकरण को प्रयोग प्रोत्साहन करना आवश्यकता अनुसार अन्य मंत्रालयहरूसँग समेत समन्वय र सहकार्य गरी नीतिगत प्रबन्ध गर्न ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयलाई यो समिति निर्देशन दिन्छ। सीमावर्ती भारतीय बजार र नेपाली बजारमा भएको पेट्रोलियम पदार्थको मूल्य फरकको अवैध फाइदा लिँदै नाकामा इन्धनको तस्करी हुने गरेको व्यापक जनगुनासोको सम्बन्धमा तत्कालै अध्ययन र छानबिन गरी समस्या समाधान गर्न यस समिति नेपाल आयल निगमलाई निर्देशन दिन्छ। वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनको साथै मुलुकको अर्थतन्त्रमा असर गरिरहेको छ। साथै खनिज इन्धनको प्रयोगका कारण वातावरणमा पनि प्रतिकूल असर परेको अवस्थामा पेट्रोलियम पदार्थको खपत गर्न कम गर्न र स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई समितिमा उपलब्ध गराउन निर्देशन दिन्छ।